नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई इलेक्ट्रिकल ग्रुप च्यानलमा। र आज हामी यो भिडियोमा टाइप्स अफ ट्रान्सफर्मरको बारेमा पढ्ने छौं। ट्रान्सफर्मर कति किसिमको छन् र यो भन्दा अघिल्लो भिडियोमा ट्रान्सफर्मर के हो र ट्रान्सफर्मरको वर्किङ प्रिन्सिपलको बारेमा हामी पढेका थियौं। त्यो भिडियो यदि तपाईहरुले हेर्नु भएको छैन भने त्यो भिडियो पनि एकचोटी हेर्नु होला ट्रान्सफर्मरको बारेमा। र यो भिडियोमा हामी टाइप्स अफ ट्रान्सफर्मरको बारेमा पढ्ने छौं। यदि तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि यो च्यानलमा भिडियो अपलोड गर्ने बित्तिकै सर्वप्रथम तपाईहरु कहाँ पुगोस्। र यो च्यानलमा हामी खास गरेर नेपाल विद्युत प्राधिकरण र लोक सेवालाई टार्गेट गरेर भिडियोहरु राख्ने गर्दछौं। अब यो भिडियो सुरु गरौं। There are various types of transformer used in electrical power system for different purpose like generation, distribution और transmission है। यो इलेक्ट्रिकल पावर सिस्टममा इलेक्ट्रिकल सिस्टममा धेरै टाइपको ट्रान्सफर्मरहरु युज गरिन्छ र त्यो ट्रान्सफर्मरहरुको पर्पस पनि अलग अलग हुन्छ। जस्तो कि जेनेरेसनको लागि, डिस्ट्रिब्युसनको लागि र ट्रान्समिसनको लागि है। यो डिफरेंट पर्पसको लागि डिफरेंट टाइप्सको ट्रान्सफर्मरहरु युज गरिन्छ। त्यही ट्रान्सफर्मरको बारेमा हामी आज यो भिडियोमा हेर्ने छौं। अब हेरौं कुन ट्रान्सफर्मरहरु छन्। 1 नम्बरमा स्टेप अप एन्ड स्टेप डाउन ट्रान्सफर्मर, 2 नम्बरमा पावर ट्रान्सफर्मर, 3 नम्बरमा डिस्ट्रिब्युसन ट्रान्सफर्मर, 4 नम्बरमा इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर र 5 नम्बरमा कोर टाइप एन्ड सेल टाइप ट्रान्सफर्मर। यो 5 वटा टाइप्सको ट्रान्सफर्मरको बारेमा हामी हेर्ने छौं। जसमध्ये इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरको जुन 4 नम्बरमा छ, यो इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरको लागि म एउटा छुट्टै भिडियो बनाउने छु। त्यो भिडियोमा इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरको बारेमा डिटेल्स हुन्छ। र इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर दुई किसिमको हुन्छ, एउटा करेन्ट ट्रान्सफर्मर र एउटा पोटेन्शियल ट्रान्सफर्मर है। त्यसको लागि म छुट्टै एउटा भिडियो बनाउने छु। अहिले हामी अब सुरु गरौं स्टेप अप एन्ड स्टेप डाउन ट्रान्सफर्मरबाट। स्टेप अप ट्रान्सफर्मर भनेको यस्तो ट्रान्सफर्मर हो जुन ट्रान्सफर्मरले के गर्छ, भोल्टेजको लेभललाई बढाउने काम गर्छ। जस्तो लो भोल्टेजलाई हाई भोल्टेजमा चेन्ज गर्ने काम गर्छन् है। स्टेप अप नामले नै के भनिरहेछ, अप भनेपछि माथि है। भनेपछि लो लेभलको भोल्टेजलाई हाई लेभलमा चेन्ज गर्ने काम गर्छन्। त्यस्तो ट्रान्सफर्मरलाई हामी के भन्छौं त स्टेप अप ट्रान्सफर्मर है। ए लो भोल्टेज हाई करेन्ट एसी ट्रान्सफर्म इन्टु हाई भोल्टेज लो करेन्ट एसी है। भनेपछि हाई यसमा स्टेप अपमा के हुन्छ, लो भोल्टेज लो भएपछि करेन्ट के हुन्छ, हाई हुन्छ। त्यो लो भोल्टेजलाई केमा ट्रान्सफर्म गर्छ त हाई भोल्टेजमा है। स्टेप अप ट्रान्सफर्मरले केमा त लोलाई हाईमा चेन्ज गर्छन्। त्यस्तो ट्रान्सफर्मरलाई के भन्छौं त हामी स्टेप अप ट्रान्सफर्मर भन्छौं, लो भोल्टेजलाई हाई भोल्टेजमा। अनि अर्को के हुन्छ, इन स्टेप अप ट्रान्सफर्मर secondary voltage V2 is greater than primary voltage V1 and number of turns in secondary winding N2 is greater than the number of turns in primary winding N1। स्टेप अप ट्रान्सफर्मर के हुन्छ त स्टेप अपमा सेकेन्डरी को भोल्टेज के हुन्छ, ग्रेटर हुँदछ प्राइमरी को भन्दा है। भनेपछि V2 इज ग्रेटर देन V1, सेकेन्डरी भोल्टेज बढी हुन्छ प्राइमरी भन्दा। त्यस्तै नम्बर अफ टर्न्स इन सेकेन्डरी वाइन्डिङ इज ग्रेटर देन नम्बर अफ टर्न्स इन द प्राइमरी वाइन्डिङ। भनेपछि सेकेन्डरी वाइन्डिङको नम्बर अफ टर्न्स N2 के हुन्छ, प्राइमरी वाइन्डिङको नम्बर टर्न्स N1 भन्दा बढी हुन्छ। यसलाई यसरी बुझौं कि जुन साइडको भोल्टेज बढी हुन्छ त्यो साइडको नम्बर अफ टर्न्स पनि के हुन्छ, बढी हुन्छ। र स्टेप अपमा सेकेन्डरी साइडको भोल्टेज बढी हुन्छ, त्यही भएर सेकेन्डरी साइडको नम्बर अफ टर्न्स पनि बढी हुने भयो र प्राइमरी साइडको भोल्टेज कम हुन्छ र प्राइमरी साइडको नम्बर अफ टर्न्स पनि कम हुने भयो है। अब दोस्रो नम्बरमा इन स्टेप डाउन ट्रान्सफर्मर। स्टेप डाउन ट्रान्सफर्मर कस्तो ट्रान्सफर्मरलाई बुझिन्छ भन्दाखेरि जसले भोल्टेज लेभललाई कम गर्ने काम गर्छन् है।
भोल्टेजको स्टेप अपले के गर्छ भन्दाखेरि भोल्टेजको लेभललाई बढाउने काम गर्छ र स्टेप डाउनले के गर्छ भन्दाखेरि भोल्टेज लेभललाई घटाउने काम गर्छ। भनेपछि हाई भोल्टेजलाई लो भोल्टेजमा चेन्ज गर्छ है। स्टेप डाउनले हाई भोल्टेजलाई लो भोल्टेजमा डाउन, नामले नै डाउन है, स्टेप डाउन भनेपछि घटाउनु, हाई भोल्टेजलाई लो भोल्टेजमा चेन्ज गर्छन् भने त्यस्तो ट्रान्सफर्मरलाई के भन्छौँ हामी, स्टेप डाउन ट्रान्सफर्मर है। इन स्टेप डाउन ट्रांसफार्मर ए हाई वोल्टेज लो करंट एसी है, हाई वोल्टेज लो करंट एसी ट्रांसफॉर्म इन्टु लो वोल्टेज हाई करंट एसी है। भनेपछि हाई वोल्टेज केमा चेन्ज हुने भयो, लो भोल्टेजमा चेन्ज गर्छन् कसले, स्टेप अप ट्रान्सफर्मरले। इन स्टेप डाउन ट्रान्सफर्मरले। इन स्टेप डाउन ट्रान्सफर्मर प्राइमरी voltage V1 is greater than secondary voltage V2 and number of turns in primary winding N1 is greater than the number of turns in secondary winding। यसमा के हुन्छ त स्टेप डाउन ट्रान्सफर्मरमा प्राइमरी साइडको भोल्टेज V1 के हुन्छ, सेकेन्डरी साइडको भोल्टेज V2 भन्दा ठुलो हुन्छ है। प्राइमरीको भोल्टेज के हुने भयो, ठुलो हुने भयो कसको भन्दा त सेकेन्डरीको भन्दा, र त्यस्तै नम्बर अफ टर्न्स इन द प्राइमरी वाइन्डिङ इज ग्रेटर देन द नम्बर टर्न्स। त्यो सेकेन्डरी वाइन्डिङ अभियसली प्राइमरी साइडको भोल्टेज बढी छ भने नम्बर अफ टर्न्स पनि प्राइमरी साइडकै बढी हुने भयो है। यहाँ फिगरबाट पनि हेर्न सक्नुहुन्छ तपाईहरु। स्टेप अप ट्रान्सफर्मरमा स्टेप अप ट्रान्सफर्मरले के गर्छ, भोल्टेज लेभललाई बढाउने काम गर्छन् हैन। यो V2 के हुने भयो, बढी हुने भयो यो V1 भन्दा है। V1 भन्दा के हुन्छ, V2 ठुलो हुन्छ, त्यही भएर नम्बर अफ टर्न्स, यहाँ हेर्नु होला, स्टेप अपमा नम्बर अफ टर्न्स इन द सेकेन्डरी वाइन्डिङ, यो सेकेन्डरी वाइन्डिङ हो र सेकेन्डरी वाइन्डिङको नम्बर अफ टर्न्स हेर्नु होला, यो प्राइमरी वाइन्डिङ भन्दा बढी छ है। र भोल्टेज पनि के हुन्छ, यो V2 भोल्टेज सेकेन्डरी भोल्टेज पनि के हुन्छ, बढी हुन्छ यो प्राइमरी को भन्दा। यहाँ हेर्नु होला N2 इज ग्रेटर देन N1 र V2 इज ग्रेटर देन V1। यो भनेको स्टेप अप ट्रान्सफर्मर भयो। अब स्टेप डाउनमा हेरौँ। स्टेप डाउनमा के हुन्छ, प्राइमरीतिरको भोल्टेज बढी हुन्छ, सेकेन्डरीको कम हुन्छ। त्यस्तै प्राइमरीको नम्बर अफ टर्न्स बढी हुन्छ र सेकेन्डरीको नम्बर अफ टर्न्स कम हुन्छ है। यहाँ फिगरबाट क्लियर बुझ्न सकिन्छ। यो स्टेप डाउनमा के छ त, स्टेप डाउनमा हेर्नु होला, यो प्राइमरी को भोल्टेज बढी हुन्छ र यसको नम्बर अफ टर्न्स पनि के छ, बढी छ, र सेकेन्डरी को भोल्टेज के हुन्छ, कम हुन्छ र सेकेन्डरी को नम्बर अफ टर्न्स पनि कम छ। N1 इज ग्रेटर देन N2 एन्ड V2 इज ग्रेटर देन V1 इज ग्रेटर देन V2। यो के हुन्छ स्टेप डाउनमा, स्टेप डाउन ट्रान्सफर्मर है। अब नेक्स्ट हेरौँ पावर ट्रान्सफर्मर। The term used to include all transfer of large size 250 kVA and above है। जुन लार्ज साइज को ट्रान्सफर्मर 250 kVA या 250 kVA भन्दा को माथि को जुन ट्रान्सफर्मर हुन्छ, त्यो ट्रान्सफर्मरलाई के भनिन्छ त, पावर ट्रान्सफर्मर भनिन्छ है। र यो पावर को कुरो, त्यसको भोल्टेज रेन्ज मोर देन 33 kV, सच एज 33 kV, 66 kV, 110 kV, 220 kV र 4000 kV। तपाईको पावर ट्रान्सफर्मर को लार्ज साइज 250 kV या 250 kV भन्दा माथि भयो, त्यसलाई पावर ट्रान्सफर्मर को क्याटेगोरीमा आउने भयो। र त्यसको भोल्टेज रेन्ज पनि हेरौँ। यहाँ भोल्टेज रेन्ज के हुन्छ, 33 kV या 33 kV भन्दा माथि हुनु पर्यो है। 33 kV वा 33 kV भन्दा माथि हुनु पर्यो र 250 kVA भन्दा माथि पावर रेटिङ भयो भने त्यो ट्रान्सफर्मरलाई के भनिन्छ त, पावर ट्रान्सफर्मर। र मानौँ न एउटा तपाईको पावर रेटिङ 250 kVA भन्दा बढी पनि हुन सक्छ, मान 1000 kVA भयो है, तर त्यसको भोल्टेज भनेको त्यो 11 kV को हो भने त्यो पावर ट्रान्सफर्मरमा आउँदैन है। त्यसको लागि के हुनु पर्यो त, साइज पनि लार्ज हुनु पर्यो र भोल्टेज रेन्ज पनि के हुनु पर्यो, 33 kV या 33 kV भन्दा माथि हुनु पर्यो है। त्यही पावर ट्रान्सफर्मर को लागि के त 250 kVA भन्दा बढी हुनु पर्यो पावर रेटिङ, र भोल्टेज रेटिङ के हुनु पर्यो, 33 kV या 33 kV भन्दा माथि हुनु पर्यो भने त्यस्तो ट्रान्सफर्मरलाई हामी पावर ट्रान्सफर्मर भन्छौँ है।
त्यस्तै पावर ट्रान्सफर्मर इज युज्ड इन जेनेरेटिङ स्टेसन एन्ड सब स्टेसन। पावर ट्रान्सफर्मरको युज कहाँ गरिन्छ त जेनेरेटिङ स्टेसन हाइड्रो पावरहरूमा पावर हाउसहरूमा र सब स्टेसनमा त्यहाँ के गरिन्छ त पावर ट्रान्सफरको युज गरिन्छ। इट मे बी स्टेप अप और स्टेप डाउन। पावर ट्रान्सफर्मर स्टेप अप पनि हुन सक्छन् र स्टेप डाउन पनि हुन सक्छन् है, दुइटै हुन्छ, स्टेप अप पनि हुन्छ र स्टेप डाउन पनि हुन्छ। जस्तै पावर ट्रान्सफर्मर आर युजली अपरेटेड अन एप्रोक्सिमेटली फुल लोड। पावर ट्रान्सफर्मर के गरिन्छ त एप्रोक्सिमेटली फुल लोडमा अपरेट गरिन्छ है। त्यस्तै पावर ट्रान्सफर्मर इज नर्मली अपरेटेड इन पिक आवर। पावर ट्रान्सफर्मरलाई के गरिन्छ त नर्मली यो पिक आवरमा युज हुन्छ। अब अर्को हेरौँ हामी डिस्ट्रिब्युसन ट्रान्सफर्मरको बारेमा। ट्रान्सफर्मर अफ रेटिङ अप टु 200 kVA used to step down the distribution voltage to a standard service voltage is known as distribution transformer। डिस्ट्रिब्युसन ट्रान्सफर्मर भनेको यस्तो ट्रान्सफर्मर हो जुन ट्रान्सफर्मरको पावर रेटिङ के हुन्छ 200 kVA भन्दा के हुन्छ अप टु 200 kVA सम्म हुन्छ है। पावर रेटिङ के हुन्छ 200 kVA सम्म हुन्छ र उनले के गर्छन् भन्दाखेरि डिस्ट्रिब्युसन भोल्टेजलाई एउटा स्ट्यान्डर्ड सर्भिस भोल्टेजमा स्टेप डाउन गर्छ। सर्भिस भोल्टेज भन्नाले हामीले युज गर्ने भोल्टेज है, त्यो के गर्छन् भन्दाखेरि डिस्ट्रिब्युसन भोल्टेजलाई एउटा के गर्छ सर्भिस भोल्टेजमा स्टेप डाउन गर्छन् भने त्यस्तो ट्रान्सफर्मरलाई हामी के भन्छौँ त डिस्ट्रिब्युसन ट्रान्सफर्मर। र डिस्ट्रिब्युसन ट्रान्सफर्मरको भोल्टेज रेन्ज लेस देन 33 kV, सचाच 11 kV, 6.6 kV, 3.3 kV, 440 भोल्ट र 220 भोल्ट है। अब यसमा के हुन्छ त जस्तो पावर ट्रान्सफर्मरमा के छ त पावर रेटिङ 250 kVA भन्दा 250 kVA या 250 kVA भन्दा माथि, तर डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा के छ त 200 kVA 200 kVA सम्म, मानौँ 200 kVA या 200 kVA भन्दा तल है। र पावर ट्रान्सफर्मरको भोल्टेज रेन्ज के छ 33 kV या 33 kV भन्दा माथि भने यो डिस्ट्रिब्युसन ट्रान्सफर्मरको भोल्टेज रेन्ज के छ त लेस देन 33 kV है। भनेपछि 33 kV भन्दा तल के छ त 11 kV, 6.6, 3.3, 440, 200 भोल्ट, 220 भोल्ट यो भोल्टेज रेन्ज डिस्ट्रिब्युसन ट्रान्सफर्मरको छन्। र डिस्ट्रिब्युसन ट्रान्सफर्मर्स आर युज्ड इन इन्डस्ट्रियल, कमर्सियल एन्ड डोमेस्टिक एरिया है। यो इन्डस्ट्रियल, कमर्सियल र डोमेस्टिक एरियाहरूमा यो डिस्ट्रिब्युसन ट्रान्सफर्मरको युज गर्छ। र डिस्ट्रिब्युसन ट्रान्सफर्मर अपरेटेड 24 आवर। लगभग यो डिस्ट्रिब्युसन ट्रान्सफर्मर अल डे ट्रान्सफर्मर हुन्छ, 24 घण्टा युज हुन्छ। र जस्तो यो पावर ट्रान्सफर्मरमा के छ त यो पावर ट्रान्सफर्मर स्टेप अप पनि हुन्छ र स्टेप डाउन पनि हुन्छ है। स्टेप अप र स्टेप डाउन दुईटै हुन्छ भने डिस्ट्रिब्युसन ट्रान्सफर्मर तपाईँको स्टेप डाउन ट्रान्सफर्मर मात्रै हुन्छ है, स्टेप डाउन मात्रै हुन्छ, स्टेप अप हुँदैन। त्यही भएर यो डिस्ट्रिब्युसन ट्रान्सफर्मर यस्तो तरिकाले पनि सोध्न सक्छन् कि डिस्ट्रिब्युसन ट्रान्सफर्मर स्टेप अप हुन्छ कि स्टेप डाउन हुन्छ कि दुईटै हुन्छ कि केही पनि हुँदैन। त्यसमा के हुन्छ एन्सर भन्दाखेरि डिस्ट्रिब्युसन ट्रान्सफर्मर स्टेप डाउन ट्रान्सफर्मर हो है। र पावर ट्रान्सफर्मर दुईटै स्टेप अप पनि र स्टेप डाउन पनि है। र यो अर्को डिफरेन्स यहीँबाट हेर्न सक्नुहुन्छ। जस्तो कि यो पावर ट्रान्सफर्मर तपाईँको पिक आवरमा नर्मल युज हुन्छन् भने यो डिस्ट्रिब्युसन ट्रान्सफर्मर के हुन्छ 24 आवरै युज हुन्छ। यसको पावर रेटिङ हेर्नु होला, यो 250 kVA या 250 kVA भन्दा माथि छ भने डिस्ट्रिब्युसन ट्रान्सफर्मर 200 kVA सम्म छ है। भोल्टेज रेन्जको कुरा आउँछ, यो 33 kV भन्दा लेस हुन्छ भने पावर ट्रान्सफर्मर भनेको 33 या 33 kV भन्दा माथि हुन्छ है। यही डिफरेन्सहरू पनि सोध्न सक्छन्। अब नेक्स्ट हेरौँ कोड टाइप एन्ड सेल टाइप ट्रान्सफर्मर। यो कोड टाइप र सेल टाइप ट्रान्सफर्मरको बारेमा पनि यो अलि डिटेल्समै हामीले हेर्नुपर्ने हुन्छ र यसको पनि म अर्को भिडियो ल्याउँछु यो दुईटैको कोड टाइप र सेल टाइप ट्रान्सफर्मरको बारेमा। हो यहाँ संक्षिप्त रूपमा हेरौँ के हो कोड टाइप र सेल टाइप ट्रान्सफर्मर है। हेरौँ इन कोड टाइप ट्रान्सफर्मर द कोइल्स आर वुन्ड अराउन्ड द टू लिम्ब अफ म्याग्नेटिक कोर है। नर्मल ट्रान्सफर्मर जस्तो जुन हामीले हेरेका थियौँ कोड टाइप ट्रान्सफर्मरमा के हुन्छ जुन वाइन्डिङ हुन्छ है, जुन वाइन्डिङ मानौँ हाम्रो यो N1 र N2 प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङ के हुन्छ जुन म्याग्नेटिक कोर हुन्छ, यो म्याग्नेटिक कोर भयो है।
यो म्याग्नेटिक कोरको दुईटै लिम्बुमा है, एउटा लिम्ब यो भयो भने अर्को लिम्ब यो छ, दुईटै लिम्बमा के गरे हुन्छ, वुन्ड गरेको हुन्छ, बेरिएको हुन्छ भने त्यस्तो ट्रान्सफर्मरलाई के भनिन्छ त, कोर टाइप ट्रान्सफर्मर भनिन्छ है। कोर टाइप ट्रान्सफर्मर यहाँ हेर्न सक्नुहुन्छ, यो एउटा लिम्बमा एउटा वाइन्डिङ छ र अर्को लिम्बमा अर्को वाइन्डिङ छ भने यस्तो किसिमको ट्रान्सफर्मरलाई के भनिन्छ त, कोर टाइप ट्रान्सफर्मर भनिन्छ। यो अहिलेको लागि यति बुझौँ है। र सेल टाइप, अब सेल टाइप हेरौँ। इन सेल टाइप ट्रान्सफर्मर द क्वाइल्स आर वुन्ड अन द सेन्ट्रल लिम्ब अफ 3 कोर लिम्ब है। द इन्टायर फ्लक्स पासेस थ्रु द सेन्ट्रल लिम्ब एन्ड डिभाइडेड इन 2 पार्ट्स गोइङ टु साइड लिम्ब। यहाँ हेर्नु होला, यो सेल टाइपमा के हुन्छ, 3 वटा लिम्ब हुन्छ, एउटा लिम्ब यो भयो, एउटा लिम्ब यो भयो र एउटा लिम्ब यो के हुन्छ, 3 वटा लिम्ब हुन्छ र जुन क्वाइल जुन हुन्छ नि, क्वाइल तपाईको यो सेन्ट्रल लिम्बमा राखेको हुन्छ है। सेन्ट्रल लिम्बमा क्वाइल राखेको हुन्छ, वुन्ड गरेको हुन्छ सेन्ट्रल लिम्बमा। त्यसमा के थियो, कोर टाइपमा के थियो त, कोर यो जुन थियो साइडको कोरमा थियो, दुईटै साइडको लिम्बुमा थियो, साइड लिम्बुमा थियो है। यहाँ हेर्नु होला, एउटा यहाँ र एउटा यहाँ छ भने यसमा के हुन्छ त, सेल टाइपमा 3 वटा लिम्ब हुन्छ, एउटा दुईटा तीनटा, र क्वाइल कहाँ बेरिएको हुन्छ भन्दाखेरि सेन्ट्रल लिम्बमा हुन्छ है। सेन्ट्रल लिम्बमा के हुन्छ त, क्वाइल बेरेको हुन्छ, दुईटै प्राइमरी क्वाइल, जस्तो एउटा क्वाइल यो भयो, यो भयो प्राइमरी भने यो सेकेन्डरी हुन्छ है। त कहाँ यो के हुन्छ, यो सेन्ट्रल लिम्बमा तपाईको यो क्वाइल बेरिएको हुन्छ, क्वाइल राखेको हुन्छ भने त्यस्तो ट्रान्सफर्मरलाई के भन्छ, सेल टाइप ट्रान्सफर्मर भनिन्छ है। बुझ्नु होला, 3 वटा लिम्ब हुन्छ सेल टाइपमा र क्वाइल कहाँ राखेको हुन्छ, सेन्ट्रल लिम्बमा राखेको हुन्छ भने कोर टाइपमा के हुन्छ, साइड लिम्बमा राखेको हुन्छ है। दुईटा कोर हुन्छ र साइड कोरमा राखेको हुन्छ। यसमा के हुन्छ त, तपाईको सेन्ट्रल लिम्बमा फ्लक्स के हुन्छ, मेन फ्लक्स यहाँ सेन्ट्रल लिम्बबाट पास गर्छ र यहाँ आइसकेपछि के हुन्छ, फ्लक्स डिभाइड हुन्छ 2 भागमा, आधी भाग यताबाट जान्छ र आधी भाग यताबाट आउँछ र फेरि यहाँ आएर यताबाट आधी यताबाट आउने भयो र आधी यताबाट आउने भयो, फेरि यहाँ के हुन्छ, फ्लक्स कम्प्लिट फ्लक्स हुन्छ है। र यसको बारेमा यो कसरी काम गर्छ हैन, र यो तपाईको यो किन यो कोर टाइपको कहाँ युज हुन्छ, सेल टाइप ट्रान्सफर्मर कहाँ युज हुन्छ हैन, र यसको अरु बाँकी अपरेसनको कुराहरू छन्, त्यो हामी अर्को नेक्स्ट भिडियो म कोर टाइप र सेल टाइपको बारेमा बनाउने छु, त्यसमा हामी हेरौँला। आज यो अहिलेको लागि यो यति बुझौँ कि कोर टाइपमा तपाईको साइड दुईटा लिम्ब हुन्छ र दुईटा साइड लिम्बमा तपाईको वाइन्डिङ राखेको हुन्छ भने सेल टाइपमा 3 वटा लिम्ब हुन्छ, 3 सेन्ट्रल लिम्बमा क्वाइल राखेको हुन्छ है। दुईटै क्वाइल सेन्ट्रल लिम्बमै हुन्छ, प्राइमरी क्वाइल पनि तपाईको सेन्ट्रल लिम्बमै हुन्छ। जस्तो कि यो हेर्नु, यो पोइन्ट र यो पोइन्ट एउटा क्वाइलको भयो र यो पोइन्ट र यो पोइन्ट अर्को क्वाइलको भयो है। दुईटै क्वाइल के हुन्छ, सेन्ट्रल लिम्बमै राखेको हुन्छ है। र आजको लागि यति हो। अर्को भिडियोमा हामी यो इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर र कोर टाइप एन्ड सेल टाइपको भिडियो लिएर आउनेछौँ र यो विद्युत प्राधिकरणसँग सम्बन्धित यो जुन सिरिज चलिरहेछ हाम्रो ट्रान्सफर्मरको, त्यो पनि हामी कन्टिन्यू गर्नेछौँ। र यो भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद छ र यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू।